नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लगाउने तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आज निर्णय गर्दै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कायमै राख्दा राजनीतिक अन्यल कायमै। तत्काल प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने कांग्रेसको निर्णय। अमेरिकाद्वारा कोरोना विरुद्धको भ्याक्सिन उत्पादनका लागि भारतलाई कच्चा पदार्थ उपलब्ध गराउने घोषणा। भारतलाई हर तरहले सहयोग गर्ने राष्ट्रपति बाइडेनद्वारा स्पष्ट। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटलको चौथो जित। सनराइजर्स हैदराबाद सुपर ओभरमा पराजित। र म्यान्चेस्टर सिटी कार्बाओ अर्थात् EFL कप फुटबलको उपाधि जित्न सफल। फाइनलमा टोटनह्याम 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लगाउने बारे आज निर्णय हुँदैछ। काठमाडौँका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बस्ने बैठकले यसबारे निर्णय गर्नेछ। सीसीएमसीको आइतबारको बैठकले शहरी क्षेत्रमा 500 भन्दा सक्रिय संक्रमितको संख्या नाघे स्थानीय प्रशासनले निषेधाज्ञा लगायतका निर्णय गर्न सक्ने भनी मन्त्री परिषदमा सिफारिस गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कडाईको विकल्प नभएकाले के गर्ने भन्ने बारे आजको बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। उपत्यकाका 3 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। नेपालमा कोरोना संक्रमितको संख्या 3 लाख नाघेको छ। पछिल्लो पटक 3032 जना संक्रमित थपिएसँगै संक्रमितको कुल संख्या 3,01,019 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9292 PCR परीक्षणबाट 3032 जना संक्रमित फेला परेका हुन्। त्यस्तै 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै PCR र एन्टिजेन परीक्षणमा 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1132 सहित उपत्यकामा 1498 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको हो। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 96, ललितपुरमा 270 र काठमाडौँमा 1132 गरी जम्मा 1498 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 69 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 450 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 92.5% रहेको छ। प्रतिदिन संक्रमितको संख्या बढेसँगै सक्रिय संक्रमितमा पनि वृद्धि हुँदै गएको छ। अहिले 19,382 जना सक्रिय संक्रमितले उपचार गराइरहेका छन्। मन्त्रालयका अनुसार हाल देशभर 252 जना आइसियु र भेन्टिलेटरमा 65 जना रहेका छन्। काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूका आइसियु कक्ष भरिएका छन्। संक्रमण दैनिक भयावह रूपमा बढ्दै गएको छ। यस्तै अवस्था रहे अबको केही दिनमा कोरोना संक्रमण भन्दा पनि उपचार नै गर्न नसकिने स्थिति उत्पन्न हुने देखिन्छ। दोस्रो लहरको कोरोना संक्रमणले तीव्र गति लिइरहँदा पनि मानिसले जनस्वास्थ्यको मापदण्ड पालना गरेका छैनन्। सार्वजनिक स्थान तथा सवारी साधनमा हुने भिडभाड कायमै छ। स्वास्थ्यका मापदण्ड न नियमन निकायले पालना गरेका छन् न नागरिकले नै। 25 जना भन्दा बढी मानिस भेला नहुनु भनेर निर्देशन दिने सरकार आफै नियमको उल्लङ्घन गर्दै हिँडेका छन्, जुन हिजो धरहरा उद्घाटन गर्ने दृश्यले स्पष्ट पार्दछ। संक्रमण रोग विरुद्ध कुनै पनि निकाय गम्भीर देखिएको छैन। सरकारले संक्रमितको उपचारका लागि अस्पतालका शय्या विस्तार गरे पनि जनशक्ति व्यवस्थापनमा चुनौती कायमै छ। संक्रमण बढ्दै जाँदा अबको केही साता निकै कठिन परिस्थिति आउन सक्ने भन्दै चिकित्सक अतालिएका छन्, जसका लागि संक्रमण रोग नियन्त्रणका लागि लकडाउन गर्न सुझाव दिएका छन्। यो अवस्था अहिलेको जुन अवस्था छ, यो अवस्था
आइसकेको छ। मैले अघि पनि भने यो सुरुवाती अवस्थामै यस्तो देखिएको हुनाले चाहिँ लकडाउनको बारेमा छलफल गर्ने बेला चाहिँ आइसकेको छ। यसमा चाहिँ अब मलाई जहाँसम्म 2 मा 6 जस्तो लाग्दैन। तर यति हो कि अब त्यो लकडाउन भनेको फेरि अस्ति नै जस्तो धेरै लम्बाउँदै गयो भने त्यसले त्यसको जुन लक्ष्य छ त्यो लक्ष्य विपरीत प्रतिउत्पादक हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर यो भनेको चाहिँ फेरि पनि यदि के गरे कदम चाहिँ लकडाउन भयो भने यही अवस्थामा हामीले दुवै पक्षबाट चाहिँ जुन गर्नुपर्ने कदम चाल्नुपर्ने हो त्यो चालिएन भने चाहिँ फेरि त्यो लकडाउन जुन समय हामीले बितायो नि त्यो समय बेकारमा गए जस्तो हुन्छ। पछिल्लो समय नागरिकले समेत लकडाउन गर्नुको विकल्प नभएको भन्दै छिमेकी देशको जस्तै भयावह स्थिति आउन सक्ने पूर्व नै सरकारले आगामी कदम चाल्नुपर्नेमा नागरिक बताउँछन्। पहिला सुरुमा चाहिँ म बेसरी डर लागेको थियो होइन, अनि बिचमा ग्याप भयो। तर अहिले फेरि जतिखेर पनि त्यस्तो भएको देख्दा चाहिँ डर चाहिँ लागेछ। त्यो धेरै पहिला जस्तो त्यत्रो 6-7 महिना चाहिँ बन्द नगर्ने, 4-5 महिना होइन। तर 1-2 हप्ता गऱ्यो भने चाहिँ धेरै सामान्य हुन्छ जस्तो लाग्छ कि धेरै कम हुन्छ नि त होइन। कसैलाई नि लागेछ भने त थाहा त हुँदैन, तर मान्छे यस्तो झ्याउ हिँडेको देख्दाखेरि चाहिँ धेरै सेफ हुन्छ नि। यो छिमेकी देशमा चाहिँ अब न्युजको देखेको अनुसार चाहिँ त्यो तुरुन्तै गर्नुपर्ने हो त्यो हेरेर। अब यहाँतिर इन्डिया जस्तै यहाँ भयभार भयो भने त यहाँ ठेक्न सक्दैन नि त नेपालले। हामी त्यस्तो शक्तिशाली ऊ पनि छैन होइन। शक्तिशाली देशमा त त्यस्तो छ भने बिहाल छ त्यहाँ न्युजमा हेरिरहनु भएको छ होइन, त्यस्तो छ। मेरो अब आम नागरिक पनि सचेत हुनुपर्छ। आफ्नो चाहिँ आफैले सुरक्षित गर्नु पर्यो, त्यो सबभन्दा होइन। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकार लकडाउनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। तर व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने बताउनु भएको छ। अहिले सरकारको आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्नुहोस् भन्ने रहेको मन्त्री गेवालीले बताउनुभयो। अहिले तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ, तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। यस्ता संक्रमण रोग नियन्त्रण गर्नका लागि पक्कै पनि केही साता लकडाउन गरी परीक्षण तथा संक्रमितलाई व्यवस्थित गर्न जरुरी छ। तर लकडाउन गरी दैनिक जलामजदुरी गर्ने नागरिकलाई घरभित्रै थुन्ने तर आफू मुख दर्शक बन्ने काम भने सरकारले पक्कै पनि गर्नु हुँदैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको 5 दिन भइसक्यो। समर्थन पनि फिर्ता लिने, अविश्वासको प्रस्ताव पनि असफल हुने आशंकाका कारण माओवादीले चाहेर पनि समर्थन फिर्ता लिन सकेको छैन। प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्दै आएको र वैकल्पिक सरकारको पहल गर्न कांग्रेसलाई आग्रह गरेको माओवादी केन्द्रले सरकारबाट अलग भएको औपचारिक निर्णय लिन सकेको छैन। एमाले र माओवादीको एकता भङ्ग भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिन आग्रह गर्दै आउनु भएको छ। त्यस पश्चात प्रमुख प्रतिपक्षी दल कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गर्यो। तर जनता समाजवादी पार्टीले कांग्रेस नेतृत्वको सरकारलाई साथ दिने निर्णय नगर्दा माओवादी पनि अन्यलमा परेको हो। अहिलेको अवस्थामा समर्थन फिर्ता लिने निर्णय आत्मघाती हुन सक्ने माओवादीको बुझाइ छ। माओवादीले सरकारबाट अलग भएको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसबेला जसपाले ओलीलाई विश्वासको मत दिएको खण्डमा माओवादी असफल भएको ठहरिनेछ। हामीले चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै चाहिँ उहाँले चाहिँ तपाईको मतलब अविश्वासको मुभ गर्ने र चाहिँ तपाईको यो 76-3 को सरकारमा परिणत भयो भनेर चाहिँ व्याख्या गर्ने, अनि 76-3 को ले पनि विश्वास मत प्राप्त गर्न सकेन भन्दै चाहिँ 76-5 को चाहिँ प्रयोग गरेर 76-7 चाहिँ अथवा संसद भङ्ग गर्ने प्रावधान चाहिँ
प्रयोग गर्न सक्ने खतरा चाहिँ टटकारो रूपमा छ। 76-2 को सरकार बन्ने सुनिश्चित भयो भने हामी जहिलेसम्म पनि फिर्ता गर्न सक्छौँ। तीन दलबीच भद्रगोलको अवस्था रहेकै बेला ओलीले 30 दिन नपर्खेर तत्काल विश्वासको मतको प्रस्ताव संसदमा राख्न सक्छन्। त्यस्तो बेलामा उनले विश्वासको मत नपाउने र संसदले वैकल्पिक सरकार पनि दिन नसक्ने जोखिम हुन्छ। त्यसले फेरि प्रतिनिधि सभा विघटनको जोखिम बढाउँछ। यही जोखिम नहुने अवस्था सिर्जना नहुँदासम्म माओवादीले समर्थन फिर्ता नलिने राजनीतिक विश्लेषकको भनाइ छ। मौका कुरेर र मौका ढोकेर भनेर भने हुन्छ नि, सबै राजनीतिक पार्टीहरू गएका छन्, त्यसमा माओवादी केन्द्र पनि गएको देख्छु मैले। सबै शक्तिहरूले आफ्नो अनुकूल भएको हुन्छ कि हुँदैन त्यो दोस्रो पाटो हो। अनुकूल भएको ठम्याइ भइसकेपछि कुनै पनि आफ्नो पहल लिन्छन्। त्यसै मध्येमा नेकपा माओवादी केन्द्र पनि रहेको हुनुपर्छ। सत्ता चरित्र अहिले ज्यादै चुनौतीपूर्ण, संशयपूर्ण, अजिम्मेवारी चिजहरू भएको छ र यसलाई हामीले यो विश्वासको सङ्कट, राजनीतिक व्यवस्थामाथि नै विश्वासको सङ्कट हो। प्रश्न संसदीय व्यवस्थामा कसलाई समर्थन गर्ने र फिर्ता लिने भन्ने देख्दिनँ मैले। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको काङ्ग्रेस अहिले चुप लागेर बसेको छ। 2077 फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गरेसँगै नयाँ सरकार निर्माणको कसरत सुरु भएको थियो। तर 2 महिना पुगिसक्दा पनि केपी ओली नेतृत्वको सरकार कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने पक्षमा नरहेको जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल जारी राख्ने भन्दै अविश्वासको प्रस्ताव भने बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अघि नबढाउने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस उपसभापति विमलेन्द्र निधिले अविश्वासको प्रस्तावका लागि अहिलेसम्म संख्या नपुगेको बताउनुभयो। संख्या नपुग्दा र त्यसको ग्यारेन्टी नहुँदासम्म अविश्वासको प्रस्ताव राखेर फेल भयो भने 1 वर्षसम्म राख्न नपाइने भएकाले पूर्ण तयारी नगरी अविश्वासको प्रस्ताव नल्याउने उहाँले बताउनुभयो। बैठकले नेपालमा अन्य देशबाट खोप ल्याउनका लागि अन्य देशसँग आग्रह गर्ने निर्णय पनि गरेको छ। यस्तै पदाधिकारी बैठकले आजका लागि तय गरेको केन्द्रीय समिति बैठक स्थगित गरेको छ। आज केन्द्रीय सदस्यहरूको कोभिड परीक्षण गर्ने र बुधबार बैठक बस्ने तयारी गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भ्याक्सिन विरुद्धको भ्याक्सिन कोभिसिल्ड उत्पादनका लागि अमेरिकाले कच्चा पदार्थ उपलब्ध गराउने भएको छ। अमेरिकाले कोभिसिल्ड उत्पादनका लागि भारतलाई कच्चा पदार्थ उपलब्ध गराउने वचन दिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना महामारीको पहिलो चरणमा भारतले गरेको सहयोग स्मरण गर्दै यो विषम परिस्थितिमा आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले पनि महामारीको यो सङ्कटमा आफू भारतको साथमा रहेको उल्लेख गरेकी छन्। उनले भारतमा कोरोना संक्रमणले विस्फोटक रूप लिएका भारतसँग मिलेर काम गर्न अमेरिका तयार रहेको स्पष्ट पारेकी हुन्। उनले भारतीय जनता र त्यहाँका स्वास्थ्यकर्मीका लागि सबै अमेरिकी जनताले प्रार्थना गरिरहेको समेत उल्लेख गरेकी छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लगाउने तयारी। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आज निर्णय गर्दै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कायमै राख्दा राजनीतिक अन्यल कायमै। तत्काल प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने कांग्रेसको निर्णय। अमेरिकाद्वारा कोरोना विरुद्धको भ्याक्सिन उत्पादनका लागि भारतलाई कच्चा पदार्थ उपलब्ध गराउने घोषणा। भारतलाई हर तरहले सहयोग गर्ने राष्ट्रपति बाइडेनद्वारा स्पष्ट। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटलको चौथो जित। सनराइजर्स हैदराबाद सुपर ओभरमा पराजित। र म्यान्चेस्टर सिटी कार्बाओ अर्थात् EFL कप फुटबलको उपाधि जित्न सफल। फाइनलमा टोटनह्याम 1-0 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।